कार्तिकको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र दिमाग खराबले बक्स अफिसमा 17 दिन पूरा गरेर आज 18 दिनमा पाइला टेकेको छ र यति बेला सलमान खान यानी सलमान खानको फिल्म टाइगर 3 गयो खोलामा पैसा जति सबै दिमाग खराबको झोलामा भएको छ यति बेला निश्चल बस्नेत असली किङ भएका छन् यानी असली किङ निश्चल बस्नेत हुन् भने किङ मेकर को हो त यसको बारेमा हामीले छलफल गरेछौँ चलचित्रले कतिको बवाल धमाका मचाइरहेको छ आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो यसको बारेमा सम्पूर्ण कुराहरू तपाईँलाई हामीले जानकारी दिनेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला निश्चल बस्नेतको निर्देशनमा तयार भएको चलचित्र दिमाग खराबमा दयाहाङ राई खगेन्द्र लामिछाने सोस्तिमा खड्का विजय बराल अर्पण थापा लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले रिलिजको पहिलो दिनमा 30 लाखभन्दा माथि बक्स अफिसमा कलेक्सन गरेर खासै धमाका मचाउन नसके पनि यति बेला आगो नै बालिरहेको छ भन्दा पनि फरक नपर्ला पहिलो हप्ता पार गर्दा चलचित्रले 4 करोडभन्दा माथि बक्स अफिसमा कलेक्सन गरेको थियो भने दोस्रो हप्ता पार गर्दा चलचित्रले 7 करोडभन्दा माथि बक्स अफिसमा कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ र हिजोको दिनमा पनि चलचित्रले राम्रै कमाइ गर्यो भन्दा पनि फरक नपर्ला किन भन्दा सबै हलहरू हाउसफुल गर्न सफल भएको छ सँगै रिलिज भएको चलचित्र टाइगर 3 यति बेला बक्स अफिसमा नराम्रोसँग पछारेर निश्चल बस्ने त्यहाँदेखि दिमाग खराबले एक क्लाउडी रूपमा राज गर्न सफल भएको छ 3.5 करोडको लागतमा निर्माण भएको चलचित्र दिमाग खराबलाई बक्स अफिसमा हिट हुनका लागि पनि 7 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्थ्यो जुन चाहिँ चलचित्रले कलेक्सन गरिसकेको छ र आगामी दिनमा पनि अझै धेरै कमाइ गर्ने पक्का पक्की देखिएको छ किन भन्दा हेरिसकेका दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन् त्यसैले पनि सलमान खानको फिल्मलाई पछार्न सफल भएको छ आखिर कसरी यति धेरै धमाका मचाउन सक्यो त चलचित्र दिमाग खराबले यसको पछाडि के कुरा छ त कसरी निश्चल बस्नेत एउटा किङ बन्न पुगे नेपाली फिल्म जगतमा भनेर सबैजनाले यसमा चासो लिइरहेका छन् हुन त अहिले नेपाली फिल्म जगतलाई हल्लाउने दयाहाङ राई पनि चलचित्रमा भएकोले पनि चलचित्रले अझै धेरै धमाका मचाउन सफल भएको छ जस्तो लाग्छ मलाई यदि तपाईँहरूले पनि चलचित्र दिमाग खराबलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते बाई बाई।